ल त्यसो भए हामी प्रार्थना गरेर आजको वचनको भागमा जानेछौँ। आज हामीलाई ठुलो दाइले काठमाडौँबाट परमेश्वरको आशिष सिन्धुलीतिर ल्याउँदै हुनुहुन्छ र लालगढतिर पनि उहाँले हुनुहुन्छ। हामी प्रार्थना गरेर उहाँलाई यो समय दिनेछौँ। प्रार्थना पछाडि हामी साँच्चै नै यहाँ मैले उत्तमलाई देखिनँ। उत्तम सुनिरहेछ भने हामी उत्तमले वचनको निम्ति प्रार्थना गर्दै त्यस पछाडि ठुल दाइले प्रार्थना पछाडि वचनको भागलाई लिनुहुन्छ। हुन्छ, आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका परम प्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिँदछौँ। आज फेरि पनि तपाईँ परमेश्वरले हामीलाई यसरी तपाईको नामको खातिर प्रभु तपाईको आराधना गर्न, तपाईँ परमेश्वरमा रमाउन, तपाईँ परमेश्वरमा रहनलाई यो समय दिनुभएको छ। प्रभु यो संगति गर्न तपाईले जुटाइदिनु भएको छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। साँच्चै नै परमेश्वर प्रभु येशू, तपाईँ परमेश्वरको वचन जुन दासले ल्याउँदै हुनुहुन्छ, तपाईँको संस्कृतिले ल्याउँदै हुनुहुन्छ, उहाँको जीवनमा पवित्र आत्मा तपाईँको अभिषेक भएको होस् र सुन्नेहरू हामीहरूको हृदयको गहिराईसम्म गएर त्यो वचनहरू रोपिन सकेको होस् र त्यसले फल फलाउन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। सुन्ने सुनाउने दुवै पक्षमा तपाईँ रहनुहोस्। प्रविधिहरू, सबै परिस्थितिहरू, सबै कुरा तपाईँले नियन्त्रणमा राखिदिनुहोस् भनिकन प्रार्थना गर्दै अनि यो वचनको भाग प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामी वचन सुन्नेछौँ। वचन सुन्ने बेलामा सबैले आफ्नो आफ्नो माइकहरू चाहिँ बन्द गरेर राखिदिनुहोस् र वचन बोल्ने वक्ताले मात्रै खोल्नुहुन्छ। यो समय म दाजुलाई दिन चाहन्छु। दाजुले यो समय एकदमै आनन्द साथ लिएर ल है, सबैले बन्द गर्नुहोस् है। समियलको पनि बन्द गर्नुहोस्, आवाज डिस्टर्ब हुनु हुँदैन है त। ल हुन्छ, सबैलाई नमस्ते। प्रकाश भाइले सूचना दिइहाल्नु भएको छ कि हामी सबै म्युटमा बसौँ र अनि वचन सुनौँ। परमेश्वरलाई धन्यवाद दिन्छु। म आज धेरै वर्षपछि फेरि पनि म आफ्नो परिवारहरूसँग बसेर संगति गर्दै परमेश्वरको वचनबाट हेर्न पाएको छु। परमेश्वरलाई धन्यवाद। अनि भाइ प्रकाशलाई धन्यवाद दिन्छु कि भाइले मलाई परमेश्वरको वचनबाट केही प्रकाश पार्न यो मौका दियो, योग्यको ठानी दियो। भाइलाई पनि धन्यवाद। र अनि धन्यवाद भाइ उत्तमलाई वचनको लागि प्रार्थना गरिदिएको छ। हामी वचनमा जान्छौँ। अस्ति मैले बिहान मलाई वचन दाजु तपाईँले बाँड्नुहोस् भन्दै गर्दा मैले वचन अर्कै प्रकारले हृदय र आत्मिक कुराहरूका बारेमा तयार गरेको थिएँ। तर मलाई दिउँसो कता कता अस्ति बुवाले जुन प्रसङ्गलाई लिएर आउनुभयो त्यही प्रसङ्गमा अलिकति कौतूहल भयो र अनि हामी वास्तवमा अहिले काठमाडौँमा पनि यी कुराहरू समस्यामा आइराखेका छन् अनि कुराहरू भइराखेका छन्। मृत्यु पश्चात शरीर गाड्नु पर्छ वा जलाउनु हुन्छ भन्ने विषयमा। अनि त्यसैले मैले केही कुराहरूलाई धर्मशास्त्रबाट हेरेँ अनि त्यही कुराहरू चाहिँ म विशेष गरी आज यहाँ प्रकाश पार्न खोज्छु या मैले जति जानेको छु त्यसलाई तपाईहरुको बीचमा लिएर आउँदैछु। हामीलाई परमेश्वरले बुझ्ने हृदय दिनुभएको होस्। आउनुहोस् हामी सबैभन्दा पहिले पहिलो थिस्सलुनीकी 4 अध्यायको 13 र 14 पद पढेर वचनको सुरुवात गर्नेछौँ अनि प्रकाश 14 को 13 पद पनि पढ्नेछौँ। म पहिलो थिस्सलुनीकी 4 अध्याय 13 को 14 पद पढिदिन मेरो छेउमा बसेकी रञ्जनालाई म आग्रह गर्छु। तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अनजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौं कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। धन्यवाद। यहाँ पावलले थिस्सलुनीको मण्डलीलाई स्पष्टसँग लेखेका छन्, भाइ हो सुति गएकाहरूका विषयमा तिमीहरू अनजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौं कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुन्छ। भनेपछि हामी विश्वासीहरूलाई परमेश्वरले
एउटा जीवन दिनुहुन्छ। अन्य जसले विश्वास गर्न सकेका छैनन् उनीहरूको जस्तो हामीले निराश हुनुपर्ने हुँदैन। अनि हामी चिन्ता गर्छौँ, हामी यो शरीर यो देह त्याग भएपछि हामीलाई डढाइँदा पो स्वर्ग नजाने हौ कि हामीलाई चाहिँ एउटा यसरी खाल्टोमा राख्नुपर्ने हो कि हाम्रो देहलाई गाड्नु पर्ने हो कि भन्ने यी सबै मानिसमा एउटा कौतूहलता पनि छ। र धर्मशास्त्रले हामीलाई के भन्छ भनेर हामी आज हेर्नेछौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा के भने हामी निराश हुनु हुँदैन। परमेश्वरका छोराछोरीहरू, म प्रकाश 14 को 13 पद पनि पढ्छु, त्यस पछाडि हामी अगाडि हेर्नेछौँ, जहाँ यसो लेखिएको छ प्रकाश 14 अध्यायको 13 पदमा, अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ हो तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन्। आमेन। हामी जो प्रभुमा विश्वास गर्नेहरू छौँ, हामीहरूको मृत्यु पश्चात हामीहरू प्रभुमा रहनेछौँ अनि हामी त्यहाँ मर्ने छैनौँ। हामी त यो शरीरबाट विश्राम पो लिने रहेछौँ। यी यस्ता कुराहरू जो वचनले हामीलाई दिँदैछ, त्यसैले हामी परमेश्वरका छोराछोरीहरू चाहिँ अब हामी निराश हुँदैनौँ र हामीले नजानेका पनि छैनौँ। त्यसैले पावलले थिस्सलुनीकेको मण्डलीलाई भन्छन्, तिमीहरूलाई राम्रोसँग बताइएको छ यो कुरा, तिमीहरू चाहिँ आशा नहुने मानिसहरू जस्ता होइनौ। तर रहेको कुरो के भने अब शरीर, यो शरीर चाहिँ मरेपछि के त? आगोमा जलाइँदा नर्कै गइने हो कि, या स्वर्ग नपुगिने हो कि, या प्रभुको शरणमा हामी नजाने हौँ कि, या हामीलाई चाहिँ यो देह गाड्नु पर्ने हो कि? यी कुरा के त? बाइबलले हामीलाई के बताउँछ? अस्ति बुवाले भन्दै हुनुहुन्थ्यो होइन, बाइबलमा अधिकांश ठाउँमा चाहिँ गाडिएको घटनाहरू मात्रै छन्, त्यहाँ जलाइएको घटनाहरू छैनन्। त्यसैले अब गाडिनु नै पर्छ विश्वासीहरूको शरीरलाई, अनि मात्रै पुनरुत्थानमा तिनीहरूले एउटा शरीर लिएर आउँछन् भनेर भन्दै गर्नुहुँदा मैले यिनै कुरालाई धर्मशास्त्रबाट हेरेँ। वास्तवमै बाइबल अधिकांश ठाउँमा मृत्यु पश्चात मानव शरीर गाडिएको घटना हामी पाउँछौँ, जलाइएको घटना पनि छ। 1 शमुएल 31 को 12 मा अस्ति बुवाले भनिहाल्नुभयो, साउल र उनको छोराहरूलाई जलाइएको घटना छ। यो बाहेक मैले हेर्दै गर्दा आमोस, तपाईहरु पद टिप्नु होला, पछि हेर्नु होला, आमोस 2 को 1 पदमा मोआबले एदोमको राजाहरूलाई जलाएको घटना हामी पाउँछौँ। त्यसैगरी आमोस 6 अध्यायको 10 पदमा इस्रायल लास जलाएको घटना र लेवी 20 अध्यायको 14 पदमा दुष्कर्म गर्नेहरूको लास जलाइनु पर्छ भन्ने घटनाहरू वा पद वचनहरू हामी पढ्न सक्छौं बाइबलमा। ती बाहेक अन्य पुस्तकहरूमा लेखिएका छन् छैनन् त्यो मैले पढ्न पाएको छैन। नयाँ करारमा लास जलाइएको कुनै घटना छैन। तर एउटा कुरा बाइबलमा मृत शरीर गाड्नै पर्छ, त्यो नजलाउनु जलाउनु हुँदैन भनी कहीँ पनि लेखिएको छैन। पुरानो करार र नयाँ करारमा लासहरू गाडिएको घटनाहरू छन्, तर यी सबै घटनाहरू यहुदी रीति अनुसार थिए। हामीले यहुदी रीति नै मान्नु पर्छ भन्ने छैन है। स्वयं येशू ख्रीष्टको शारीरिक मृत्यु हुँदा उहाँलाई यहुदी रीति अनुसार नै दफन गरिएको थियो। हामी एउटा पद पढौं, यूहन्ना 19 अध्यायको 40 पद पढिदिन म रञ्जनालाई भन्दछु। यूहन्ना 19 को 40 हामी पनि बाइबलमा हेरौं। यूहन्ना 19 को 40, किनकि प्रभु येशू स्वयंलाई पनि यहुदी रीति अनुसार उनीहरूले दफन गरेको थिए। यहुदीहरूले चाहिँ मृत शरीरलाई दफन कार्यको रीति अनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधे। ल यहाँ स्पष्ट छ, यसरी तिनीहरूले येशूको शरीर यहुदीहरूको दफन कार्यको रीति अनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधे, जुन चाहिँ गाडिनको निम्ति उहाँलाई लगेर एक ठाउँमा राखियो। अनि यहुदीहरूले चाहिँ यसरी आफ्ना रीति अनुसार प्रभु येशूको शरीरलाई सुती कपडामा बाँधेको घटना हामी पाउँछौँ र त्यो लासलाई चाहिँ त्यो शरीर मृत शरीरलाई चाहिँ गाडेको हामी पाउँछौँ। मरेको लाजरस र मत्ती 7 अध्यायको 13 र 14 पदमा उल्लेखित घटना, यहाँ विधवाको छोरा जीवित पारिएको घटना छ। मत्ती 7 को 13-14 मा यी सबै हामी पढ्न सक्दैनौँ, त्यसैले मैले तपाईहरुलाई जानकारी गराएको हुँ।
प्रभुले उनीहरूको प्राण पुनः त्यही शरीरमा राखेर जीवित बनाउनु भएको थियो। तर त्यो शरीर अनन्तसम्म रहने शरीर चाहिँ थिएन, होइन त्यो शरीर है। शरीरको फेरि मृत्यु भयो, लाजरस पनि मरे र त्यो जुन जीवित थियो विधवाको छोरो बाँचेको थियो त्यो पनि मर्यो र प्राण शरीरबाट अलग भयो तिनीहरूको। त्यो काम प्रभुले परमेश्वरको शक्ति प्रकट गर्नको निम्ति गर्नुभएको थियो। हामी लाजरसलाई उहाँले जीवित पार्नु भएपछि त्यहाँ एउटा घटना देख्छौँ। उहाँले पद 11 अध्यायको पद 15 र 42 मा हामी पढ्छौँ त्यहाँ हामीले पढ्नु भयो भने थाहा हुन्छ कि प्रभु येशूले पहिले चेलाहरूलाई भन्नुहुन्छ तिमीहरूको विश्वासको निम्ति मैले यो गरेको हुँ। अनि पछाडि 42 पदमा गएर भन्नुहुन्छ यी मानिसहरूको अगाडि मैले यो काम गरेको हुँ भनेपछि परमेश्वरको आश्चर्यको काम प्रकट गरिनको निम्ति प्रभु येशूले त्यो कार्य गर्नुभएको थियो। तर त्यो युवक र मरेको लाजरसले जुन पाएको जुन शरीर थियो त्यो प्राण जुन पुनः उहाँले त्यो शरीरमा हालेर जीवित पार्नु भएको थियो त्यो चाहिँ पछि गएर फेरि मर्यो। अनि फिलिप्पी 3:21 मा पावलले लेख्छन् उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ हाम्रो दीन शरीरलाई पनि आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुन्छ। हाम्रो शरीरलाई परिवर्तन गर्नुहुन्छ। हामी हाम्रो शरीरमा स्वर्ग जाने होइनौँ। हाम्रो प्राण चाहिँ परमेश्वरमा उद्धार पाउँछ। प्राण मृत्युबाट छुटकारा पाउँछ र यो देहबाट अलग हुन्छ अनि त्यो प्राणले चाहिँ नयाँ शरीर धारण गर्छ है। त्यसैगरी यूहन्ना 20 अध्यायको 19 र 20 पदमा एउटा घटना छ। हामी त्यो घटनाको बारेमा हेरौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, पदहरू टिपिराख्नुहोस्। यूहन्नाको पुस्तक 20 अध्यायको 19 र 20 पदमा एउटा घटना छ। त्यो घटनामा येशू ख्रीष्ट पुनरुत्थान पछि चेलाहरू कहाँ जानुहुन्छ। चेलाहरू एउटा बन्द कोठामा ढोका थुनेर यहुदीहरूको डरले बसिरहेका हुन्छन्। त्यहाँ ढोका लगाइएको बन्द कोठामा एक्कासी येशूको उपस्थिति हुन्छ। कसरी येशूको त्यसरी उपस्थित भयो? किनकि उहाँको त्यो पुनरुत्थान पछिको त्यो शरीर थियो त्यो महिमित थियो। प्रभु येशूको पार्थिव शरीरले आत्मिक तथा स्वर्गीय शरीरको रूप धारण गरिसकेको थियो। उहाँको प्राणको पुनरुत्थान भएको थियो, शरीरको होइन। उहाँको शरीर महिमित थियो, त्यसैले उहाँले ढोका नखोलिकनै भित्र चेलाहरू कहाँ जान सक्नुभयो। हामी त्यहाँ त्यो घटनामा हेर्न सक्छौँ। त्यसैले यसबाट के देखिन्छ भने हाम्रो हाम्रो शरीर चाहिँ स्वर्ग जाने होइन, हाम्रो आत्मा प्राणको पुनरुत्थान हुने हो। हाम्रो शरीरलाई होइन, प्राणलाई परमेश्वरले पतालबाट छुटाउनु हुने हो। चियान तथा पताल भनेको प्राण हो भनेर बाइबलले भन्छ। मृत्यु हुने ठाउँ हो, यो दोस्रो मृत्यु हुने ठाउँ हो जहाँ प्राणको चाहिँ मृत्यु हुन्छ। हामीले यसरी बुझौँ। होशे 13को 14 पदमा होशेले लेख्छन् म तिनीहरूलाई चियानको शक्तिदेखि मोल तिरेर छुटाउने छु, म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु तेरा महामारीको प्रकोप कहाँ छ? ए चिहान तेरो नाश गर्ने शक्ति कहाँ छ? होशेद्वारा भविष्यवाणी गर्नुभएको यो कुरा प्रभु येशूले मृत्युमाथि विजय भएर पुरा गरिसक्नु भएको छ। हामीले शरीरलाई रक्षा गर्ने होइन, यो शरीर संसारमा छोड्नुपर्छ, मात्र आत्माको रक्षा गर्नुपर्छ। मलाकी 2को 15 र 16 मा पढ्नुभयो भने तपाईले त्यहाँ देख्नुहुन्छ मानिसहरूले स्वयं आत्माको रक्षा गर्नुपर्छ भनेर लेखिएको छ। त्यसैले हामीले शरीरको होइन, यो शरीर संसारमा रहने कुरा हो, शरीर स्वर्ग जाने कुरा होइन। त्यसैले हाम्रो आत्मालाई नै परमेश्वरले लिनुहुन्छ र हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, प्राणलाई अर्को शरीर दिनुहुन्छ। अर्को कुरा, हाम्रो आत्मा र प्राण शरीरबाट अलग भएपछि यो शरीर मरेको हुन्छ अनि न्याय चाहिँ प्राणको हुने भएकोले शरीर न्यायमा जाँदैन, यो शरीर पृथ्वीमै छुट्छ, त्यो प्राण मात्रै न्यायमा जान्छ। शरीरबाट आत्मा प्राण अलग हुन्छ। याकुब उनको पत्र 2 अध्यायको 26 पदमा लेख्छन् जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, अर्थात् यो देहबाट हाम्रो शरीरबाट प्राण र आत्मा निस्किएपछि मात्रै यो शरीरको मृत्यु हुने हो। यो पहिलो मृत्यु हो। दोस्रो मृत्यु तब हुन्छ जब येशू ख्रीष्टको दोस्रो आगमनमा ती राखिएका जुन अहिले रहेका आत्माहरू छन् ती सबैको न्याय हुन्छ अनि पापी अनि दुष्ट आत्माहरूलाई त्यहाँ दोस्रो मृत्युको दण्ड हुन्छ। र जो प्रभुमा विश्वास गरिएका तपाईँ हामीहरू छौँ, हाम्रो त्यो प्राणले शरीरबाट अलग भएको हाम्रो आत्माले नयाँ शरीर धारण गर्छ, स्वर्गीय शरीर धारण गर्छ है।
अनि यही कुरा यो माटोबाट बनिएको शरीरको एउटा अंश पनि त्यहाँ जाँदैन। अघि हामीले दिउँसो छलफल गर्दै गर्दा हाम्रो एउटा विश्वासी भाइले दाइ नङको टुक्रा भए पनि चाहिन्छ अनि त्यो शरीरमा त्यो पुनरुत्थान हुन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो एउटा मिलन तामाङ भन्ने भाइले। त्यो होइन, हाम्रो शरीरको एउटा अंश पनि त्यहाँ स्वर्गमा जाने होइन, हामीले स्वर्गीय महिमित शरीर धारण गर्नेछौँ भनेर लेखिएको छ। म 1 कोरिन्थी 15 अध्यायको 48 र 49 पद पनि रञ्जनालाई पढ्न भन्छु। हामीले पनि बाइबल हेरौँ। पहिलो कोरिन्थी 15 अध्यायको 48 र 49 पद अलि बेसमारी नजिकैबाट। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ, स्वर्गहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। धन्यवाद वचन पढाइमा। यहाँ स्पष्ट छ, पाउल कोरिन्थीको मण्डलीलाई लेख्छन् माटोले बनिएको मानिस जस्तो थियो, यानि कि अहिलेको हाम्रो शरीर जस्तो छ, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र जो आदमबाट बनिएका हुन् उनीहरूको यो शरीर पनि त्यस्तै हुन्छ। अनि स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। अनि स्वर्गीय मानिस चाहिँ को हुनुहुन्छ त? प्रभु येशू। प्रभु येशूको महिमित शरीर जस्तो स्वर्गीय शरीर धारण गर्नुभयो उहाँले। अब हाम्रो यो पार्थिव शरीर पछाडि पनि हामीले स्वर्गीय शरीर प्रभु येशू ख्रीष्टको जस्तै शरीर धारण गर्छौँ। अनि 49 मा उनी लेख्छन् जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्छौँ भनेपछि अब हामीले स्वर्गकै मानिसको रूप धारण गर्ने भइसकेपछि यो मृत्यु भएको शरीर गाडेर फेरि पुनरुत्थान हुन्छ, यसलाई गाड्नै पर्छ भन्ने कुरामा हामीले विश्वास गरिरहनु पर्दैन। अझ हामीले यही अध्यायको अगाडि पढ्दै गयौँ भने यहाँ स्पष्ट लेखिएको छ, अब भाइयो म तिमीहरूलाई भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। तर पावलले 51 पदमा एउटा कुरा के भन्छन् भने, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुन्छ। कसरी परिवर्तन हुन्छ? हामीले सधैँ उदाहरण दिइराखेको एउटा पुतली राम्रोसँग उडेको हामी देख्छौँ, तर त्यो कस्तो अवस्थाबाट गुज्रिएर आयो हामी त्यसलाई अवलोकन गर्दैनौँ। हामीले अवलोकन गर्ने हौँ भने त्यो पुतली एउटा झुसिल किराबाट बनेको हुन्छ। झुसिल किराको देह मर्छ र पुतली बन्छ। त्यसैगरी हाम्रो शरीरको पनि परिवर्तन हुन्छ। हामी झुसिल किराको यो शरीर यो देहबाट परिवर्तन भएर पुतली जस्तै स्वर्गीय शरीर धारण गर्छौँ र हामी स्वर्गमा प्रभुसँग रहन्छौँ। यही कुरा हो हामीलाई धर्मशास्त्रले देखाउँछ है। त्यसैले हामीले स्वर्गीय शरीर धारण गर्ने भएपछि माटोले बनिएको यो शरीर केही कामको हुँदैन। यो गाडे पनि भयो, जलाए पनि भयो। मुख्य कुरा प्राणलाई दोस्रो मृत्युबाट बचाउनु पर्यो। यो जमिनबाट आएको शरीर जमिनमै जान्छ र परमेश्वरले दिनुभएको आत्मा परमेश्वर कहाँ नै फर्किएर जान्छ। त्यसैले राजा सोलोमन उपदेशक 12 अध्यायको 7 पदमा लेख्छन्, आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि नै परमेश्वरको सम्झना गर। के जान अघि? आत्मा जान अघि। के यो शरीर जान अघि हो त? हाम्रो आत्मा परमेश्वर कहाँ फर्किएर जान अघि नै यो शरीरमा आत्मा छँदै परमेश्वरको सम्झना गर्ने हो है। त्यसैले हाम्रो मृत्यु पश्चात परमेश्वरले प्राणलाई जीवित पार्नुहुन्छ, शरीरलाई होइन। भजन 23 को 3 पदमा दाउद लेख्छन्, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। भजन सङ्ग्रह 23 को 3 हामी सबैले पढिराखेकै खण्ड हो। त्यहाँ दाउदले लेख्छन् परमेश्वरले प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, शरीरलाई होइन है। त्यसैले हामीले पढ्दै आएको यशाया 53 अध्यायको पद 10 र 11 मा लेखिएको उसको प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ भनेर हामी त्यहाँ पढ्न पाउँछौँ। 53 अध्याय 10 र 11 पदमा यो येशू ख्रीष्टलाई गरिएको भविष्यवाणी हो। येशू ख्रीष्टको प्राणले महिमित शरीर लिएर पुनरुत्थान हुने कुरा लेखिएको यो घटनाबाट, किनकि उहाँको प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ। येशू ख्रीष्टको प्राणले पुनर्जीवित हुनेछ र जीवनको ज्योति देख्नेछ भनेर लेखिएको छ। अनि हामी इजकियलको पुस्तकमा अस्ति बुवाले भन्दै हुनुहुन्थ्यो, इजकियल 37 अध्यायको 1 देखि 14 मा हैन, यी हड्डीहरूमा मासु भरिन्छन्, श्वास भरिन्छन्, अब त्यसो भएपछि गाडी नै पर्छ। यो कुरो चाहिँ के हो भने इजकियलमा लेखिएका कुरा एउटा भौतिक कुरालाई देखाएर आत्मिक कुराहरूलाई इजकियलद्वारा परमेश्वरले भन्दै हुनुहुन्थ्यो।
एउटा आत्मिक परिवर्तन हुने घटना हो यो। इस्राएली जातिहरू आत्मिक रूपमा मरेका थिए, उनीहरू शरीरमै थिए तर परमेश्वरबाट बिराना भएका थिए, टाढा थिए। परमेश्वरले पछि आफ्नो आत्माद्वारा तिनीहरू मरेको त्यो एउटा आत्मिक रूपमा मरेको आत्मालाई जीवित पार्ने र उनीहरूले फेरि परमेश्वरमा फर्किने कुराहरू त्यहाँ लेखिएको घटना हो। त्यसैले त्यो मरेको हड्डीहरूमा श्वास भरिने कुरा चाहिँ यो होइन भनेर हामीले बुझ्नुपर्छ है। अनि हामीले यसरी पढ्दै गर्दाखेरि यो शरीर मानव शरीर चाहिँ अब हामीले संसारमै राख्नुपर्छ भन्ने कुराहरू हामी देख्छौँ। अब म तपाईलाई भन्छु उत्पत्ति, हामीले उत्पत्तिको पुस्तक हेर्यौं भने 2:7 अनुसार शरीर माटोबाट आएको भनेर हामी पाउँछौँ त्यहाँ पढ्नुभयो भने, र जीवन तथा प्राण परमेश्वरले नाकको श्वासबाट फुकिदिनु भयो भनिएको छ नि। शरीर पहिले माटोले बनाउनु भयो, आकार दिनुभयो, अनि यो माटोले बनिएको शरीरमा परमेश्वरले यो प्राणलाई र आत्मालाई राख्नलाई यो शरीरलाई त्यो तयार गर्नुभएको थियो, प्राण र आत्मा। किनभने प्राण नै जीवन हो भन्ने कुरा हामी पाउँछौँ। लेवी 17 अध्यायको 11 पदमा हेर्नुभयो भने प्राण चाहिँ जीवन हो भन्ने कुरा पाइन्छ र रगतको बलिदानले मात्रै त्यो प्राणलाई जीवित पार्न सकिन्छ भनेर त्यहाँ लेखिएको छ। त्यसैले यो प्राण अनि आत्मालाई जीवित राख्नको निम्ति यो शरीरलाई परमेश्वरले बनाउनु भयो। अब यो प्राण र आत्मा नै यहाँबाट फुत्त निस्केर गइसकेपछि अनि यो घरको के काम? यो त प्राण र आत्मा राख्ने घर न हो, घरको काम छैन नि। त्यसैले यो घरलाई जेसुकै होस्, प्राण र आत्मा निक्लेर गइसकेपछि घर भत्कियोस्, जतासुकै लथालिङ्ग भयो होस्, हामीलाई यसको कुनै आवश्यकता रहँदैन, किनकि हाम्रो प्राणले अब अर्को नयाँ शरीर धारण गर्छ है। बरु वैदिक शास्त्रमा हामीहरू हेर्छौँ हिन्दूहरूको 84 लाख योनिमा घुमिफिरी अहिले भन्छन् नि, ती प्राणहरू जसले उद्धार पाउन सकेनन् ती त विभिन्न योनिमा जान्छन् भनेर उनीहरूको शास्त्र अनुसार लेखिएको छ। वैदिक शास्त्र गीतामा पनि कृष्णले अर्जुनलाई भन्छन्, हे अर्जुन तिमी र म पहिले पनि जन्मेका थियौँ, पछि पनि जन्मिनेछौँ, यी राजाहरू पनि आए फेरि जान्छन् फेरि आउँछन्। भन्नुको मतलब के त? उनीहरू विभिन्न योनिमा जन्म मृत्युको चक्रमा परिरहन्छन्। तर परमेश्वरका छोराछोरी तपाईँ हामी विश्वासीलाई चाहिँ परमेश्वरले अब यो हाम्रो शरीरबाट प्राण निक्लेपछि एउटा त्यो शरीर दिनुहुन्छ जो अनन्तसम्म रहन्छ। यो हामीले यो घटनामा हेर्छौँ। उत्पत्ति 2:9 असल र खराबको ज्ञान दिने रुखको फल खाएको कारणबाट उनीहरू पापमा परे र उनीहरूले पापलाई देखे। अनि 2:17 जुन एउटा परमेश्वरले दिनुभएको श्राप हो त्यो चाहिँ आत्मिक मृत्यु हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त्यसैले हाम्रो सृष्टि धुलोबाट भएको हो, हाम्रो मृत्यु पछि हाम्रो शरीर के हुन्छ हामी आफैले पनि थाहा हुँदैन, यो विलीन हुन्छ, त्यसलाई आफ्नो ठाउँ पनि थाहा हुँदैन भनेर दाउद भजन सङ्ग्रह 103 को 14 देखि 16 पदमा लेख्छन्। हामी आफैलाई पनि हाम्रो शरीर कस्तो हुन्छ थाहा हुँदैन, यो प्राण निक्लिसकेपछि त्यो एउटा फुल जस्तै विलीन हुन्छ, हराउँछ, त्यो माटोको धुलो हो भनेर त्यहाँ लेखेका छन्। तपाईहरुले हेर्नु होला 103 अध्यायको 14 देखि 16 पदमा। त्यसैले हामीले चिन्ता गर्नु पर्दैन। अनि दानियलले दर्शनमा देखेको छन् एउटा येशू ख्रीष्टको दोस्रो आगमन हुने कुरा, न्यायमा पृथ्वीको धुलोमा सुतेका मानिसहरू भनेर त्यहाँ लेखिएको छन्। दानियल 12 अध्यायको 1 र 2 पढ्नु भने थाहा हुन्छ। ती धुलोहरू चाहिँ आत्मा तथा प्राण हुन् जुन परमेश्वरले माटोमा राख्नु भएको छ र ती पछि चाहिँ परमेश्वरमा आउँछन्। त्यो शरीर जाने होइन भनेर हामीले थाहा गर्नुपर्ने हुन्छ है। त्यसैगरी हामी हेर्छौं 9 मा म पढ्छु, यहाँ यो शरीर संसारमा आइसकेपछि यसको मृत्यु हुन्छ, शरीर न्यायमा आउँदैन तर प्राणको न्याय हुन्छ। दोस्रो जन्म वा मृत्यु हुने प्राण होइन, प्राण हो शरीर होइन। हाम्रो दोस्रो मृत्यु हुने भनेको त्यहाँ गएर प्राणको, जसले येशूमा विश्वास गरेका छैनन् उसको प्राणको मृत्यु हुन्छ। तर परमेश्वरका छोराछोरीहरूको प्राणले त्यहाँ मृत्यु हुनु पर्दैन, मृत्युमा जाँदैन। यो पहिलो मृत्यु हो जो शरीर देहबाट प्राण अलग हुन्छ है। प्राणको दोस्रो जन्म भनेकै पुनरुत्थान हो भनेर हामी पढ्न पाउँछौं। प्रभु येशूले मत्ती 5 अध्यायको हामी पढ्छौं 3 देखि 6 पदमा निकोदिमसलाई भन्नुहुन्छ नि, यही शरीर र आत्माको कुरा त्यहाँ गर्नु भएको छ। हामीले पढिराखेका खण्ड हो यो कि शरीर नयाँ गरी जन्मने होइन, आत्मा नयाँ गरी जन्मेको हुनुपर्छ। 3 को 6 मा तपाईले हेर्नु भयो भने थाहा पाउनुहुन्छ है। आत्माबाट जन्मिएको आत्मा हो, शरीरबाट जन्मिएको शरीर हो भनेर त्यहाँ लेखिएको छ। त्यसैले हामी शरीरबाट होइन आत्माबाट जन्मिएकाहरूलाई यो देहले अब कुनै कुराहरूमा छेक्दैन भनेर हामीले बुझ्नुपर्छ है। त्यसैगरी हामी हेरौं हाम्रो पापमय शरीर नाश हुन्छ र प्राणले येशू ख्रीष्टमा नयाँ शरीर धारण गर्छ भनेर रोमीको पुस्तक 6 अध्यायको 5 देखि 7 पद पढ्यो भने हामी थाहा गर्छौं। म यो खण्डलाई पढिदिन्छु, मैले यहाँ लेखेको छु। यहाँ यसो लेखिएको छ, पावल भन्छन् यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौं भने
उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। यो शरीर जब मर्छ प्राण चाहिँ पापबाट मुक्त हुन्छ है। त्यसैगरी रोमिया 8:10 र 11 मा पनि पावल लेख्छन्, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापका कारणले तिमीहरूका शरीर मरेको भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। के जिउँदा हुन्छन्? आत्मा है। हाम्रो शरीर मर्छ तर आत्मा जीवित रहन्छ, पावलले यसरी भन्छन्। त्यसैगरी अर्को 2 कोरिन्थी 5:1 मा पावल लेख्छन्, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। स्वर्गमा हाम्रो अर्को छुट्टै घर छ। के हामी यो शरीर लगेर बस्ने घर हो? होइन। हाम्रो प्राणले अर्को घर धारण गर्छ त्यहाँ। यो प्राण अहिले जुन माटोले बनिएको हाम्रो यो घरमा छ, यो घर छोड्ने बित्तिकै त्यहाँ अर्को घर हाम्रो प्राणले पाउँछ, हाम्रो आत्माले पाउँछ है। त्यसैगरी पावल 2 कोरिन्थी 5:8 मा लेख्छन्, हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। पावल त्यसैले के भन्छन्? हामी शरीरबाट चाहिँ अलग भएर प्रभुसँग रहन चाहन्छौँ। शरीरबाट अलग हुने के त? प्राण र आत्मा, त्यो नै प्रभुसँग रहने हो। त्यसैले हामीले शरीरको लागि त्यति चिन्तित हुनु पर्दैन। प्रकाश 21:4 मा योहन्नाले लेख्छन्, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। अनि के प्रभुले हाम्रो यो देह, यो शरीर सँगै राखेर रहनुहुने हो त? हाम्रो प्राणलाई एउटा नयाँ शरीर, स्वर्गीय शरीर दिनुहुन्छ र हामी त्यहाँ बस्न पाउँछौँ। म एउटा अन्तिम पद पढ्छु। भजन संग्रह 49 अध्यायको 15 पदमा दाउद लेख्छन्, तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई च्यानबाट छुटाउनु हुनेछ, उहाँले मलाई निश्चय ग्रहण गर्नुहुनेछ। आमेन। प्राणलाई कहाँबाट? मृत्युबाट, पत्तालबाट छुटाउनु हुनेछ। त्यसैले हामीले यी कुरा बुझ्नुपर्छ। हामीले पढ्दै गयौँ भने मृत्युलाई र पताललाई अग्निकुण्डमा फ्यालिएको कुरा प्रकाश 20 अध्यायको 14 र 15 पदमा पनि हामी पढ्न पाउँछौँ। पुनरुत्थानबाट भएको प्राणले शरीर पाएको शरीर फेरि मृत्यु हुँदैन भनेर प्रकाश 21 अध्यायको 4 मा हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ। अब अन्तमा म एउटा घटनाको बारेमा पढ्छु जहाँ हामी सबैले पढिराखेका हौँ। मत्तीको पुस्तक 22 अध्यायको 23 देखि 32 मा एउटा घटना छ। एउटा स्त्री, त्यहाँ एउटा प्रभुलाई जाँच गरिन्छ, त्यहाँनिर सदुकीहरूले आएर अब त्यहाँ यहुदी रीति अनुसार चाहिँ एउटा मर्यो, उसबाट सन्तान भएन भने उसको भाइलाई विवाह गर्ने चलन हुन्छ र अनि त्यहाँ उनीहरूले भन्छन्, प्रभु जेठाले बिहे गर्यो, त्यो मर्यो, त्यसको सन्तान भएन। त्यसैगरी माइलाले बिहे गर्यो, साइलाले बिहे गर्यो, कसैबाट सन्तान भएन, सबै मरे, साथै भाइ, र त्यो स्त्री पनि मरी। अब भन्नुहोस् स्वर्गमा त्यो स्त्री कसकी पत्नी हुन्छ? अनि त्यहाँ एउटा एकदम महत्त्वपूर्ण कुरो के छ भने प्रभु भन्नुहुन्छ स्वर्गमा विवाह नै हुँदैन। यानि कि यो शरीर जुन माटोबाट बनिएको शरीर त्यहाँ जाँदैन, त्यहाँ विवाहको आवश्यकता पर्दैन। त्यो स्वर्गीय शरीर महिमित शरीर हुन्छ, उसले विवाह नै गर्दैन। त्यसैले हामीले के बुझ्नुपर्छ भने हामी अन्योलमा नरहौँ। हामीलाई प्रभुले शरीरको, देहको उद्धार गर्नुभएको होइन, हाम्रो प्राणलाई उद्धार गर्नुभएको। त्यसैले हाम्रो शरीर मरिगएपछि, यो प्राण ढली गएपछि पावलले भने जस्तै यो शरीर छोडेर प्राण प्रभुमा रहन असल हुन्छ। त्यसैले हामीले यो देह मरेपछि यो प्राण र आत्माले प्रभुमा नयाँ शरीर धारण गर्छ। जब पुनरुत्थानको समय हाम्रो आउँछ, प्रभुको दोस्रो आगमनमा न्यायको समय आउँछ, परमेश्वरमा विश्वास गर्नेहरूले शरीर धारण गर्छन्। अनि हामी अन्योलमा छौँ, यो शरीर पार्थिव शरीर गाड्नै पर्छ भनेर, तर यसलाई गाडे पनि जलाए पनि यसको केही औचित्य छैन। हामीले आत्मालाई चाहिँ जोगाएर राख्नुपर्छ। अघि नै हामीले मलाकीको पुस्तकमा हेर्यौँ, मलाकीले भन्छन् कि तिमीहरूले आत्मालाई चाहिँ, सबै मानिसहरूले आत्मालाई स्वयं के गर्नुपर्छ? बचाउनुपर्छ। अनि मात्रै हामी परमेश्वरको राज्यमा रहन सक्छौँ र हामी नयाँ शरीर धारण गर्छौँ। पावलले भने जस्तै एकदम हामीले स्वर्गीय शरीर धारण गर्छौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामीले वचनबाट जति बुझ्न सकेका छौँ, परमेश्वरको वचनलाई हेरौँ र हामीले मनन गरौँ। वास्तवमै हामी अन्योलमा नरहौँ। हाम्रो शरीर होइन, प्राणले चाहिँ उद्धार पाउने हो र प्राणले एउटा नयाँ शरीर धारण गर्ने हो। हस् त, वचनले हामी सबैलाई आशिष मिलेको होस्। मैले बोल्दा केही त्रुटि गरेको भए मलाई क्षमा गर्नुहोस्। बाँकी समय फेरि पनि म भाइ प्रकाशलाई दिन चाहन्छु र बिदा चाहन्छु। जय मसीह।
दाइलाई धन्यवाद छ। जय मसीह। हाम्रो समय एकदमै थोरै छ। हामी प्रार्थनामा जानुभन्दा अगाडि एउटा पदमा फेरि पनि तपाईँहरूलाई सान्त्वनाको निम्ति पढ्छु सबैको निम्ति। रोमी 8को 18 पदमा यसरी लेखिएको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यको छैनन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँ लेखिएको कुरा चाहिँ भविष्यमा हाम्रो निम्ति जुन महिमा चाहिँ परमेश्वरले तयार गर्नु भएको छ, वर्तमानको सानो सानो कुराहरूसँग चाहिँ हामीले तुलना गर्न मिल्दैन। हाम्रो जीवनमा दुःख आयो, प्रभुलाई विश्वास गरेको कारणले हाम्रो लासलाई लगेर गाड्ने कि जलाउने, यी सबै कुराहरू वर्तमान समयको यो परिस्थितिमा हामीले फिक्री गर्ने कुरा होइन। तर हामीले जुन महिमा परमेश्वरबाट पाउँछौँ त्यो चाहिँ एकदमै यो संसारको कुराहरूसँग तुलना गर्न सकिँदैन, गर्न मिल्दैन पनि भनेर यहाँ लेखिएको छ है। हामी त्यही आशामा बस्छौँ। हाम्रो निम्ति भविष्यमा जुन महिमा छ त्यो चाहिँ परमेश्वरले तयार गर्नु भएको छ, त्यो चाहिँ मबाट मेरो परिवारबाट गुम्नु हुँदैन। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। हामी प्रार्थनातिर जानेछौँ। एउटा प्रार्थनाको विषय म दिन्छु। हामी परिवार एक अर्कालाई मिलेर हामी सबैजनाको निम्ति सम्झेर प्रार्थना निरन्तर हामीले गरेका छौँ, त्यो गर्छौँ। अनि आजको निम्ति हामी प्रार्थना गरौँ। म दाइलाई विशेष गरी प्रार्थनाको विषय दिन्छु। बर्मामा भएका करिब 5 लाख नेपालीले प्रभु येशूलाई चिन्न सकुन्, विश्वास गर्न सकुन् भनी प्रार्थना गरिदिनुहोस् बर्मा देशको निम्ति। आशिषले प्रार्थना गर। आशिष त्यो परिवारलाई सुडान, लाओस, नाइजेरिया, चीन तथा ठाउँ ठाउँमा भएका इसाई प्रतिको सतावट, आक्रमण र हत्याको अन्त्य हुन सकोस् भनेर प्रार्थना गर। म आरतीलाई प्रार्थनाको विषय दिन्छु। अहिले यतिखेर लकडाउनको समयमा छ, धेरै अगुवा, पास्टर, मिसनरीहरू, प्रचारकहरूलाई चर्चहरू पनि चलेको छैन। त्यसकारणले आर्थिक समस्याहरू पनि हुन सक्छ, धेरै कुराहरू हुन सक्छ उनीहरूको पारिवारिक कुराहरूमा। विश्वमै रहेका पास्टर, अगुवा, मिसनरी, प्रचारकहरूको निम्ति प्रार्थना गरिदिनु पर्छ। उनीहरूलाई परमेश्वरले, उनीहरूको परिवारलाई परमेश्वरले अनुग्रह गर्नुभएको होस् भनेर आरतीले प्रार्थना गरिदेऊ। अनि म बुवालाई यहाँ हेरिराख्नु भएको छ, उत्तमको घर परिवारलाई इसाई समाज विश्वास, एकता, प्रेममा अघि बढ्न सकोस् भनेर प्रार्थना गरिदिनु हुनको निम्ति इसाई समाज अनि क्रिस्चियन महासङ्घ, एनसिएफ जस्ताहरू सबै असल प्रकारले अगाडि बढ्न सकुन् भनेर प्रार्थना गर्नको निम्ति म अनुरोध गर्दछु। त्यसै कारण अनि म यसै गरी शिशिरको परिवारलाई पनि विशेष गरी यहाँ दिन्छु। टेलिभिजन, रेडियो, एफएमहरूबाट र युट्युबहरूबाट, जुमहरूबाट जति पनि परमेश्वरको काम भइराखेको छ, यसबाट नकारात्मक कुराहरू होइन, एउटा आशिषको कुराहरू चाहिँ अरू मानिसहरू कहाँ पनि पुग्न सकोस् र परमेश्वरले आशिषको हात राखिदिनु भएको होस् भनेर प्रार्थना गरौँ। अनि रेखाको परिवारलाई म प्रार्थना विषय दिन्छु। विभिन्न क्षेत्रमा सामाजिक सेवा गर्ने क्रिस्चियन मिसन तथा सङ्घ संस्थाहरूको सफलता र आशिषको निम्ति प्रार्थना गरौँ। म हाम्रो सरकार र हाम्रा सबै परिवारहरूको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। समय अफ भए पनि हामी प्रार्थनामा चाहिँ हामी सबैजना मिलेर गरौँ। यदि समय रह्यो भने बुवाले नै अन्तिम प्रार्थना र आशिषको प्रार्थना गरिदिनुहोस् है त। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थनामा रहनेछौँ। हालेलुया, हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद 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 चढाउँदछौँ। हालेलुया। तपाईँको प्रशंसा बुवाले नगर्ने रे अन्तिम प्रार्थना। स्वर्ग अनि पृथ्वीका परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद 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 दिँदछौँ प्रभु येशू। साँच्चै नै आज जुन वचनहरू हामीले सुन्यौँ प्रभु, ती हृदयमा राख्नलाई, ती बुझ्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। साँच्चै नै यो देह, यो भौतिक पार्थिव यो डेरा, यो यहीँ छोडेर जान्छौँ, माटो हो, माटोमै मिल्छौँ। अनि साँच्चै नै सबै मृतकहरूको पुनरुत्थान हुन्छ भनेर जसरी प्रकाशको पुस्तकमा स्पष्टसँग लेखिएको छ। अनि जुन हामीले आज छलफल गरेका छौँ, हामीले नबुझेका कुराहरू प्रभु तपाईँ परमेश्वरले हाम्रो बुझाइमा सही बुझाइ राखिदिनु भएको सबैलाई भनिकन प्रार्थना गर्दछौँ। साँच्चै नै तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। विभिन्न विषयहरूमा हामीले प्रार्थना गरेका छौँ। अनि सुडानमा, चीनमा,
उत्तर कोरियामा अनि विभिन्न देशहरूमा तपाईका मानिसहरू मारिएका छन्, तपाईका मानिसहरूलाई खेदिएको छ, पेलिएको छ। प्रभु प्रार्थना गर्दछौँ तपाईले आफ्ना मानिसहरूको बारेमा विचार गर्नुहोस्। आदिका दिनदेखि नै प्रभु सृष्टिको सुरुवाती दिनदेखि नै आजका दिनसम्म तपाईका मानिसहरू हेपिएका छन् अनि ताडनामा छन्, पेलिएका छन् अनि परमेश्वर हाम्रो गुहार तपाईले सुन्नु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। साँच्चै नै तपाईले यी कुराहरूलाई विचार गरिदिनुहोस्। तपाईको राज्य विस्तार हुन सकेका हुन् अनि सबै मानिसहरू बाँच्न सकेका हुन् प्रभु। अनि त्यो खाडल त्यो अग्निकुण्डबाट जानलाई तपाईले धेरै मानिसहरू सबै मानिसहरूलाई बचाउनु भएको होस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद दिदछौँ अनि तपाईको राज्य विस्तारको निम्ति तपाईको महिमा को निम्ति जसरी हाम्रो देशमा विभिन्न सङ्घ संस्थाहरू कार्यरत रहनु भएको छ, उहाँहरूलाई अझ बलियो, अझै साहसिलो, अझै आँटिलो हुनलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। जसरी योशुलाई त बलियो र खुबै साहसी हो, यर्दन पारी जानलाई तैँले मानिसहरूलाई डोरिया भन्नुभएको थियो, त्यसरी नै ती मानिस, ती सङ्घ संस्था, ती व्यक्तिहरूलाई प्रभु तपाईँ परमेश्वरले चलाउनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिदछौँ प्रभु येशू। अनि हामी हाम्रा विभिन्न छोरी मण्डलीहरू जहाँ जहाँ हुनुहुन्छ सबै ठाउँमा प्रभु तपाईँ परमेश्वरले चाहिँ सहायता गर्नुभएको होस् भनिकन बिन्ती प्रार्थना राख्दै अनि आशिष माग्छौँ प्रभु येशूको नाममा। पिता परमेश्वरको प्रेम, येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको महान संगति, प्रभुको दोस्रो आगमन नहुन्जेल त्यो अनुग्रहका आशिष सम्पूर्ण मण्डली परिवारमाथि राखिदिनुहोस्। आशिष माग्छौँ येशू प्रभुको मिठो नाउँमा, आमेन। सबैलाई जय मसीह। जय मसीह। जय मसीह। तपाईहरु सबैलाई जय मसीह है। अब टाइम अफ हुन लागेको छ। हामी त्यस कारणले धेरै गफ गर्न सक्दैनौँ होला अहिलेलाई चाहिँ। राम्रोसँग बस्नुहोस्, सुरक्षित बस्नुहोस् हैन, प्रार्थना गरेर अध्ययन गरेर बस्नुहोस्। परमेश्वरले तपाईहरु सबैलाई आशिष दिनु भएको होस्। जहाँ जहाँ काम गर्नु भएको छ परमेश्वरले सबै ठाउँमा अनुग्रह गर्नु भएको होस्। सबैलाई जय मसीह। हाम्रो पनि हामी सुरक्षित छौँ, सबै परिवार सुरक्षित रहनुहोस्। परमेश्वरको आशिष अनुग्रह सबैमा रहोस् है त। हामी आनन्दित छौँ। जय मसीह, जय मसीह। त्यहाँ सबै परिवार आनन्दित भएकोले नै हामी यहाँ दुवै खुसी छौँ। परमेश्वरलाई धन्यवाद है। आरतीको त त्यो खोल्नु पर्छ, माइक खोलेर मात्रै बोल्नु पर्छ, नभए आवाज आएन। बाबु आयो भान्जी अहिलेसम्म हस्पिटलमा सबै ठिकै छ नि त, होइन त? हजुर ठिकै छ मामा, ठिक छ। परमेश्वरलाई धन्यवाद होस्। हामी भेट्दै गरौँ, प्रार्थना गर्दै गरौँ, एकअर्कामा यसरी यो माध्यमबाट भए पनि र एकअर्काको जानकारी यसै माध्यमबाट पनि हामीलाई मिलिराखोस्। ल जय मसीह, धन्यवाद। ल्यापटप खुल्लै छोडिदिनु न। खुल्लै छ अहिले, आफै अटोमेटिक कटेपछि कट्छ, कट्ने बेला भएको छ त्यति मात्रै हो। ल कसैलाई केही भन्नु छ भने भन्दै गर्नुहोस्। ठिकै छ, कति रमाइलो भइरहेको छ नि। अब यहाँनिर के छ भने हाम्रो आमा बुवालाई यो सबैलाई हेर्नु छ, त्यो दुब्ला आएछ भन्नुहुन्छ, त्यसमा आँखा अलिक धस्किएको छ भन्नुहुन्छ। अब